स्वास्थ्य कर्मीलाई देशमै बस्ने वातावरण मिलाउन मेयर शाहको आग्रह। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरण बालुवाटारमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध किन मुद्दा दर्ता नगरेको भन्दै प्रश्न। यीको समर्थनमा फुटपाथ व्यवसायीको प्रदर्शन। सयौंको संख्यामा भेला। नेपाल आयल निगमले सर्वसाधारणका लागि प्राथमिक शेयर आइपिओ जारी गर्ने तयारी। अब 100 भन्दा माथिका भारतीय नोटको कारोबारमा प्रतिबन्ध। चिकित्सकमाथि आक्रमण गर्ने विरुद्ध कडा कारबाही हुन्छ, उप प्रधानमन्त्री श्रेष्ठको भनाई। एमालेलाई सरकारमा जान हतार छैन, तर 2084 सम्म पुग्दा एउटा पनि उद्योग नरहला कि भन्ने चिन्ता छ, ओलीको भनाई। असोज 21 गतेदेखि सहुलियत पसल सञ्चालन हुने। साल ट्रेनिङले चिनी प्रति किलो 97 रुपियाँमा बेच्ने। प्रधानमन्त्रीले चुच्चे नक्साको कुरा नउठाएर भौगोलिक अखण्डताको व्यवस्था गरेको आरोप। सुत्केरीको हेलिकप्टर मार्फत उद्धार। कालोपत्री भएको 3 महिनामै सडकको बिजोग। वैदेशिक रोजगारीमा जान नेपालीले तिर्छन् औसतमा 1.5 लाख, कमाउँछन् महिनामा 40,000। राष्ट्र ब्याङ्कले शेयर बजारमा हस्तक्षेप गर्नु ठिक होइन, पूर्व अर्थमन्त्री खतिवडा। बाल सुधार गृहमा बसिरहेका 18 वर्ष माथिकालाई चालचलन हेरेरै छुट्टै ठाउँमा राख्ने तयारी। गोरु काटेर सामूहिक भोज खाएको आरोपमा एकजना युवक पक्राउ। नायिका रेखा थापा आमा बन्दै। फागुन चैततिर सन्तानलाई जन्म दिने निश्चित। र राष्ट्रिय टोलीका गोलकिपर विशाल श्रेष्ठ एफसी चितवन क्लबमा आबद्ध लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा मेयर बालेनको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वास्थ्य कर्मीहरूलाई देशमै बस्ने वातावरण मिलाउन सरकारसँग आग्रह गरेका छन्। मंगलबार दिव्य शताब्दी पुरुष डाक्टर दासलाई नागरिक अभिनन्दन गर्दै मेयर शाहले यस्तो आग्रह गरेका हुन्। उनले डाक्टर दासलाई झैं सरकारले अन्य डाक्टरहरूलाई पनि सुरक्षाको प्रत्याभूति दिँदै देशमै रहेर 100 वर्ष बिताउन सक्ने वातावरण सृजना गर्नुपर्ने बताए। आफ्नो पेशा इमान्दारिताका साथ गर्ने भने कुनै तन्त्रले केही फरक नपर्ने मेयर शाहको भनाइरहेको छ। उनले भनेका छन्, डाक्टर, नर्स, स्वास्थ्य कर्मीहरू देशमै रहेर 100 बिताउन सक्ने प्रेरणा होस्। अहिलेको स्थितिमा स्वास्थ्य कर्मीहरू बाहिरिँदै हुनुहुन्छ, उहाँहरूको रक्षा र सुरक्षा गर्न ठिक परेको छ। स्वास्थ्य कर्मीहरूलाई सुरक्षाको व्यवस्था होस्, देशमै बसेर सेवा गर्ने वातावरण बनोस्। आफ्नो पेशा इमान्दारिताका साथ गर्ने हो भने कुनै तन्त्रले केही फरक नपर्ने रहेछ। मेयर शाहले देशबाट स्वास्थ्य कर्मीहरू पलायन भइरहेको विषयमा केन्द्र सरकारको ध्यान आकर्षण गराएका छन्। त्यस्तै अब आइपिओ सम्बन्धी अपडेट। नेपाल आयल निगमले सर्वसाधारणका लागि प्राथमिक शेयर आइपिओ जारी गर्ने भएको छ। मंगलबार नेपाल एलपी ग्यास उद्योग संघको 28औं वार्षिक साधारण सभामा बोल्दै निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले सर्वसाधारणका लागि आइपिओ जारी गर्न तयारी गरिएको बताएका हुन्। अब जनतालाई नै ओनरसिप बनाउने हो उनले भने, तर धितोपत्र निष्कासन नियमावली 2073 अनुसार कम्तीमा 2 आर्थिक वर्ष फाइदा भएको कम्पनीले मात्र आइपिओ जारी गर्न पाउँछ। थानीले गत असार 31 देखि स्वचालित मूल्य प्रणाली लागू भएपछि अब निगम नाफामा जाने दावी गरे। ग्यास व्यवसायीहरूप्रति आयल निगम निर्मम हुने सोचमा नरहेको थानीले बताएका थिए। त्यस्तै वर्गको समाचार। फुटपाथ व्यवसायीले अभियन्ता यीको समर्थनमा राष्ट्रिय सभागृह अगाडि प्रदर्शन गरेका छन्। सयौंको संख्यामा भेला भएका फुटपाथ व्यवसायीको यीको समर्थनमा मंगलबार प्रदर्शन गरेका हुन्। फुटपाथ व्यवसायीमाथि महानगरपालिकाले क्रूरतापूर्वक व्यवहार गरेको, सडकका किनारामा व्यवसाय गर्ने ससाना व्यवसायीलाई लखेटेको लगायतको विरोधमा अभियन्ता यी 8 दिनदेखि राष्ट्रिय सभागृह अगाडि उभिरहेका छन्। प्रदर्शनमा सहभागी फुटपाथ व्यवसायीहरूले महानगरको विरोधमा नाराबाजी गरिरहेका छन्। गरिब मारा, काठमाडौँ महानगरपालिका, हामीलाई सास फेर्न पनि ठाउँ नदिएर के पाउँछ, गरिब होइन गरिबी हटाउँ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। त्यस्तै अर्को प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कले नेपालमा भारतीय रुपियाँ 100 भन्दा ठूला नोटको कारोबारमा प्रतिबन्ध लगाएको छ। राष्ट्र ब्याङ्कले वित्तीय चेतनाका लागि भन्दै मंगलबार जारी गरेको सूचनामा भारतीय रुपियाँ 100 दरभन्दा ठूलो नोट साथमा राख्न, ओसार पसार गर्न र कारोबार गर्न प्रतिबन्ध लगाएको हो। त्यस्तै भारतबाट नेपाल आउने वा नेपालबाट भारत जाँदा अमेरिकी डलर 5,000 बराबरको भारतीय रुपियाँ मात्रै लैजान सकिने व्यवस्था पनि राष्ट्र ब्याङ्कले जनाएको छ, राष्ट्र ब्याङ्कले गरेको छ। त्यस्तै लैजाने वा ल्याउने नोट पनि 100 भन्दा ठूला नोट हुन नहुने व्यवस्था गरिएको छ। 5,000 डलर भन्दा बढीको भारतीय रुपियाँ ल्याउन लैजान परेमा भन्सारमा घोषणा गर्नुपर्नेछ। भारत भ्रमण जानेहरूका लागि ब्याङ्क तथा
वित्तीय संस्थाबाटै भारतीय रुपियाँ 25,000 र औषधि उपचारका लागि भारतीय रुपियाँ 50,000 सतै सुविधा लिन सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। ड्राफ्ट टिटी कार्ड मार्फत हुने भुक्तानीमा यो सीमा लागू नहुने राष्ट्र ब्याङ्कले जनाएको हो। त्यस्तै अब अर्को प्रसङ्ग, गोरु काटेर सामूहिक भोज खाएको आरोपमा एकजना युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय खोटाङले मङ्गलबार एकजना युवकलाई पक्राउ गरेको हो। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 12 जालपा स्थित मसाने डाँडामा सोमबार दिउँसो गोरु काटेर सामूहिक भोज खाएको आरोपमा रावाबेसी गाउँपालिका 6 हौचुरका 27 वर्षीय बादल गुरुङ पक्राउ परेका छन्। बादल गुरुङ लगायत स्थानीयले गोरु काटेर सामूहिक भोज खाएको सूचनाको आधारमा उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता प्रहरी निरीक्षक टिकाराज बरालले बताए। बरालका अनुसार गुरुङलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। गोरु काटेर खाएको पुष्टि भएमा कानुन बमोजिम कारबाही हुने उनले बताए। मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीका कार्यकर्ताले यसअघि पनि झापा लगायत जिल्लामा गोरु काटेर सामूहिक भोज गरेको उक्त भिडियोमा बताइएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, चाडबाड लक्षित सहुलियत मूल्य पसल असोज 21 गतेदेखि मङ्सिर 3 गतेसम्म सञ्चालन गरिने भएको छ। आम उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सुपथ मूल्यमा उपलब्ध गराउन चाडबाड अवधिभर सहुलियत पसल सञ्चालनमा ल्याउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले जानकारी दिनुभयो। यता पसलबाट बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा सामग्री उपलब्ध गराउने उद्देश्य लिएको उहाँको भनाइरहेको छ। चाडबाडका समयमा उपभोक्ता बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन भन्दै सरकारले हरेक वर्ष सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएको छ। सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मातहतका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन तथा कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतको दुग्ध विकास संस्थानको सहकार्यमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याउन लागि हो। सहुलियत मूल्य पसलमा सबै प्रकारका चामल, दाल, गहुँ, आटा, पिठो, मैदा, तोरीको तेल, सनफ्लावर तेल, भटमासको तेल र चिउरामा बजार मूल्यभन्दा प्रति किलो 7 रुपियाँ सस्तोमा बिक्री वितरण हुनेछ। त्यस्तै कर्णालीको सिमी तथा गेडागुडी, फापरको दाना, चिनो, कागुनो, उवा र जिउँदो खसी बोका तथा च्याङ्ग्रामा प्रति किलो 10 रुपियाँ छुट दिइएको छ। त्यस्तै अर्को प्रसङ्ग, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले चिकित्सकमाथि दुर्व्यवहार र आक्रमण गर्नेमाथि कडा कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। मङ्गलबार गृह मन्त्रालयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत, नेपाल मेडिकल काउन्सिल, नेपाल चिकित्सक सङ्घ लगायत स्वास्थ्यकर्मीसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिसँगको छलफलमा श्रेष्ठले स्वास्थ्यकर्मीलाई दुर्व्यवहार र कुटपिट हुन नदिने प्रतिबद्धता व्यक्त गरे। चिकित्सकको चासो र चिन्ता पूरा गर्न सरकार प्रतिबद्ध छ। मुलुकमा विधिको शासन लागू हुन्छ। चिकित्सक र स्वास्थ्यकर्मीलाई सुरक्षित वातावरणमा काम गर्ने व्यवस्था सरकारले मिलाउँछ। श्रेष्ठले भने चिकित्सकमाथि दुर्व्यवहार र आक्रमण गर्नेलाई तत्काल नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाउने बताइएको जानकारी दिँदै श्रेष्ठले आन्दोलनरत चिकित्सकलाई बिरामीको सेवामा फर्कन आग्रह गरे। चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि शारीरिक आक्रमणको घटना भएका छन्, त्यसमा संलग्नलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन अनुसार कारबाही अगाडि बढ्छ। उनले भने त्यसमा कुनै प्रकारको दुविधा नराख्न र कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन मातहतका निकायलाई कडा निर्देशन जारी भइसकेको छ। त्यस्तै अर्को प्रसङ्ग, सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार रिपाल, डाक्टर बाबुराम भट्टराई विरुद्ध किन मुद्दा दर्ता नगरेको भन्दै प्रश्न गरेको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले उक्त जग्गा प्रकरणमा नेपाल र भट्टराईले उन्मुक्ति दिएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। सोही रिटमा मङ्गलबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश विनोद शर्माको एकल इजलासले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चले यो प्रकरणमा 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारलाई आग्रह गरेको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। जिल्लाको पूर्वी उत्तरी भेगको हिमाली गाउँपालिका 1 विक्षा स्वास्थ्य चौकीबाट नेपाली सेनाको हेलिकप्टर मार्फत एक सुत्केरीको उद्धार गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाजुराका अनुसार गाउँपालिका 1 की 23 वर्षीय सुत्केरी कल्पना रोकायाको रक्तस्राव नरोकिएको र सालनाल नआएर पाठेघरको मुख नै बन्द भएपछि उद्धार गरी सुर्खेत प्रादेशिक अस्पतालमा पठाइएको हो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलको भनाइ छ। गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक राजबहादुर भण्डारीका अनुसार रोकाया आज बिहान भिक्षा स्वास्थ्य चौकीमा सुत्केरी हुन आएकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग, एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको ध्यान सत्ता टिकाउन मात्र केन्द्रित रहेको टिप्पणी गरेका छन्। मुलुकको नाजुक अवस्थामा रहेको अर्थतन्त्रलाई उकास्ने कुनै कदम
उकास्न कुनै कदम चाल्ने भन्दा पनि सरकारको ध्यान सत्ता टिकाउने कुरामा मात्रै रहेको उनको भनाइरहेको छ। मङ्गलबार काठमाडौँमा आयोजना गरिएको निजी क्षेत्रसँग एमाले वैषयिक अन्तर्क्रियामा ओलीले सत्ता टिकाउने बाहेक सरकारसँग अरू फुर्सद नभएको बताए। नाजुक अवस्थामा पुगेको अर्थतन्त्रलाई माथि उठाउन सरकारसँग कुनै कदम चाल्ने, अध्ययन गर्ने, विश्लेषण गर्ने चाहना नै नभएको ओलीको आरोप छ। अहिलेको अवस्थामा सरकार कसरी टिकाउने यसैमा ध्यान छ। सरकार टिकाउने कुरामा कुनै कदम चाल्ने, अध्ययन गर्ने, विश्लेषण गर्ने सरकारमा हुनेलाई फुर्सद पनि छैन ओलीले भने। एमालेलाई सरकारमा जाने हतारो नभए पनि 2084 सालको निर्वाचनसम्म पर्खँदा मुलुकमा एउटा पनि उद्योगधन्दा नरहने अवस्था आउने हो कि भन्ने चिन्ता लागेको पनि ओलीले टिप्पणी गरे। एमालेलाई सरकारपछि वास्ता नै छैन, चिन्ता पनि छैन। हामी मिसन 2084मा लागेका छौँ। चुनावकै हिसाबले, सरकारकै हिसाबले भन्नुहुन्छ भने मिसन 2084मा लागेका छौँ ओलीले भने। त्यस्तै अर्को प्रसङ्ग, नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिकले नेपाल जाने बेला मेनपावर र एजेन्टलाई औसतमा 1.5 लाख रुपियाँ तिर्ने गरेको, तर कमाई भने महिनामा 40,000 रुपियाँ हुने गरेको एक अध्ययनले देखाएको छ। प्रवासी नेपाली समन्वय समिति PNCCले 2014देखि 2022को अवधिमा वैदेशिक रोजगारीको क्रममा समस्यामा परेका 15,000 भन्दा धेरै श्रमिकहरूको अवस्था विश्लेषण गरिरहेको एक अध्ययनले यस्तो देखाएको छ। नेपालबाट श्रम स्वीकृति दिएर वैदेशिक रोजगारीमा गएका श्रमिकले महिनाको औसत 40,334 रुपियाँ कमाउने गरेका छन्। श्रमिकको कमाई उनीहरूले गर्ने पेसा र देश अनुसार फरक पाइएको अध्ययनमा उल्लेख गरिएको छ। तर अध्ययन अनुसार वैदेशिक रोजगारीमा जान श्रमिकले कम्तीमा पनि 1.5 लाख रुपियाँ बुझाउने गरेका छन्। सरकारले खाडीका देश र मलेसियामा फ्री भिसा र फ्री टिकटको नियम लागू गरे पनि वैदेशिक रोजगारीमा जाने श्रमिकले बेला बेलामा चर्को शुल्क तिर्न परेको बताएका छन्। PNCCमा सन् 2018देखि 2022को अवधिमा समस्यामा परेर आएका श्रमिकहरूको औसतमा 1,46,293 रुपियाँ तिरेर वैदेशिक रोजगारीमा गएको अध्ययनले देखाएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत तथा चीन भ्रमणका क्रममा नेपालको चुच्चे नक्साबारे कुरा नउठाएको भनी आलोचना गरेका छन्। छिमेकी राष्ट्रले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नेपालको नक्सालाई मान्यता नदिएको विषयमा नबोलेर प्रधानमन्त्री प्रचण्डले देशको सार्वभौम सत्ता र अखण्डताप्रति व्यवस्था गरेको रावलको आरोप छ। साथै उनले नेपालको नक्सालाई मान्यता नदिएको भनी अरू विरुद्ध जुलुस निकाल्ने माओवादी कार्यकर्ताले आफ्नै प्रधानमन्त्रीले भारत, चीन र संयुक्त राष्ट्रसङ्घमा पुग्दा पनि यस विषयमा केही नबोल्दा चाहिँ के गर्लान् भनी चुनौती पनि दिएका छन्। त्यस्तै वर्ग समाचार, पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राष्ट्र ब्याङ्कले शेयर बजारमा अनावश्यक हस्तक्षेप गर्नु ठिक नभएको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा नेपाल उद्योग व्यवसाय महासङ्घले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा पूर्व अर्थमन्त्री खतिवडाले राष्ट्र ब्याङ्कले धितोपत्र बजारमा अनावश्यक हस्तक्षेप गरिरहनु धितोपत्र बजारका लागि राम्रो नभएको बताउनु भएको हो। आफ्नो क्षेत्रको काम जिम्मेवारीपूर्वक गर्दा अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कलाई र राष्ट्र ब्याङ्कले धितोपत्र बोर्डलाई हस्तक्षेप गर्न आवश्यक नहुने उनको भनाइरहेको थियो। उहाँले भन्नुभयो, अर्काको अधिकारमा हस्तक्षेप गर्ने कुरामा अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कलाई र राष्ट्र ब्याङ्कले धितोपत्र बोर्डलाई गर्नु उपयुक्त होइन। आफ्नो क्षेत्रको काम जिम्मेवारीपूर्वक गरौँ न त राष्ट्र ब्याङ्कले सेयर बजारमा हस्तक्षेप गर्नुपर्छ। पूर्व अर्थमन्त्री खतिवडाले सेयर बजार ओभर करेक्सन हुँदा सेयर धितो कर्जामा 150% जोखिम भार कायम राख्नु ठिक नभएको बताउनु भएको छ। उहाँले सेयर बजार परिसूचक नेप्से 3200 अङ्कमा हुँदा जोखिम भए पनि अहिले ओभर करेक्सन भएको बताउँदै त्यसले लगानीकर्ताको मनोबल बढ्ने दावी गर्नुभएको छ। त्यसै अर्को समाचार, बाल सुधार गृहमा बस्दै आइरहेका 18 वर्षभन्दा माथिका बालकहरूलाई छुट्टै राख्ने तयारी भइरहेको छ। बाल सुधार गृहमा राखिएका बालकहरूको स्वभाव हेरेर उनीहरूलाई छुट्टै राख्ने निर्णय गरिएको छ। भदौ 29 गते बसेको मन्त्री परिषद बैठकले 18 वर्षभन्दा माथिका बालकहरूलाई उनीहरूको स्वभाव र चालचलन हेरेर छुट्टै राख्ने तयारी गरेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी प्रवक्ता इन्दु घिमिरेले बताइन्। उनका अनुसार बाँके बैजनाथ गाउँपालिका 5 नौबस्तामा कारागारको भवन बनिरहेको छ। त्यही भवनको एउटा ब्लकमा बाल सुधार गृह बस्दै आएका छन्। 18 वर्ष माथिका बालकलाई राख्ने तयारी भइरहेको छ। त्यहाँ 300 बालकहरू अट्ने अनुमान गरिएको छ। प्रवक्ता घिमिरेले भनिन्, बाल सुधार गृहमा बस्ने 18 वर्ष उमेर कटेका सबैलाई त्यहाँ राखिने होइन, किनकि सबै अड्दैनन्। त्यसैले उनीहरूको व्यवहार चालचलन अवलोकन गरेर मात्र त्यहाँ पठाउने गरिन्छ। त्यस्तै यता अभिनेत्री रेखा थापा आमा बन्ने भएकी छन्। गत वर्ष प्रेमी बलराज साईसँग वैवाहिक सम्बन्धमा बाँधिएकी उनले फागुन चैत्र सन्तानलाई जन्म दिने
बताइएको छ। रेखा पछिल्लो समय उपहार निर्माण अभिनय गरिरहेकी छन्। उनको पेटमा 5 महिनाको सन्तान हुर्किरहेको छ। यो अवस्थामा पनि उनी फिल्ममा एक्सन दृश्य लगायतको छायाङ्कनमा छिन्। बलिउड अभिनेत्री आलिया भट्टले पनि सन्तान पेटमा हुँदा फिल्म सुटिङ गरेको कारण अरूलाई पनि अहिले सुटिङका लागि प्रेरणा मिलिरहेको रेखाले बताइन्। फिल्म उपहारको अहिले काठमाडौँका विभिन्न स्थानमा छायाङ्कन भइरहेको छ। फिल्मका निर्देशक ज्ञानेन्द्र देउजा हुन्। रेखाको पेट बढ्दै गएपछि निर्देशक ज्ञानेन्द्र देउजाले उनका दृश्यहरूको छायाङ्कन धमाधम गरिरहेका छन्। रेखाले पनि फिल्मको छायाङ्कन सुरु भएपछि नियमित गरिरहेकी छिन्। फिल्मको छायाङ्कन सकेसम्म रेखाले पूर्ण रूपमा आराम गर्ने बताइएको छ। त्यस्तै वर्ग समाचार नेपाल सुपर लिग फुटबलको आउँदो सिजनका लागि नेपालको राष्ट्रिय टोलीका गोलकिपर विशाल श्रेष्ठ मार्की प्लेयरको रूपमा एफसी चितवन क्लबमा आबद्ध भएका छन्। गेम 1 प्राली अन्तर्गतको एफसी चितवन क्लबका अध्यक्ष सचिन ढकाल र गोलकिपर विशाल श्रेष्ठ बीच यो आबद्धतामा सहमति भएको हो। नेपालको पहिलो फ्रेन्चाइज फुटबल लिगको रूपमा रहेको नेपाल सुपर लिग मङ्सिर 8 देखि पुस 14 गतेसम्म दशरथ रङ्गशालामा हुनेछ। एनएसएलमा नेपालका 9वटा फ्रेन्चाइज टिमहरू एफसी चितवन, काठमाडौँ रेजर्स, ललितपुर सिटी सफारी, ललितपुर सिटी एफरी, पोखरा थट्स, बोछो लुम्बिनी एफसी, धनगढी एफसी, बिरगन्ज युनाइटेड, झापा एफसी र स्पोर्टिङ इलाम टिमले प्रतिस्पर्धा गर्दैछन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।